बंगाल विधानसभा चुनावको नतिजा प्रकाशमा आए लगत्तै यहाँको राजनैतिक परिवेशमा एउटा नयाँ मुद्दा भित्रिएको छ अनि त्यो मुद्दाले अहिलेघरि निकै जोड पनि पक्रिरहेको छ, अर्थात् चर्चाको विषय बन्दै गइरहेको छ। यहाँहरू धेरैमा सम्बन्धित विषयप्रति अवगत हुनुहुन्छ होला, तर जो अनभिज्ञ हुनुहुन्छ त्यसबारे जान्न अवश्य पनि जिज्ञासु हुनुहुन्छ होला र त्यो मुद्दा हो बंगालबाट छुट्याएर उत्तर बंगाल राज्य निर्माण गरिनुपर्ने माग। नमस्कार, म बबिता मादेन एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, बंगालबाट उत्तर बंगाल इलाकालाई अलग गरिनुपर्ने अहिले जुन प्रसङ्ग उठिरहेको छ यो पहिलो पटक भने अवश्य होइन। यसभन्दा अघि पनि समय समयको अन्तरालमा एउटा अदृश्य र अस्पष्ट स्रोतको माध्यमबाट उक्त प्रसङ्गको उठान गरिने गरिन्छ। तर महत्त्वपूर्ण कुरा के छ भने यसपटक भाजपा खेमाबाटै यस प्रसङ्गको उठान भएको छ। अलिपुरद्वारका भाजपा सांसद जोन बार्लाले उत्तर बंगालको सर्वाङ्गीन विकासको निम्ति बंगाल विभाजन गरी उत्तर बंगाललाई अलग राज्य बनाइनुपर्ने माग गरेका छन्। सांसद बार्लाले पत्रकारहरूलाई सम्बोधन गर्दै उत्तर बंगाल चिकन नेक क्षेत्र हो, यसको चारैतिरको सीमावर्ती क्षेत्रमा भुटान, चीन, नेपाल र बंगलादेशको सिमाना रहेको यसोसले विदेशी ताकतबाट देशलाई बचाउन उत्तर बंगाललाई अलग गर्न जरुरी रहेको मन्तव्य प्रकट गर्दै र यसको निम्ति उत्तर बंगालका सबै भाजपा सांसद अनि विधायकहरूलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहसँग भेटेर कुरा गर्नेछु भनी बताएका छन्। विधानसभा चुनावमा भाजपाले राज्यमा हारको सामना गर्नु परे पनि उत्तर बंगालमा भने पार्टी बलियो स्थितिमा छ। यसरी चुनावी नतिजाको लगत्तै पछि यस प्रकारको उठान पार्टीकै सांसद एवं कार्यकर्ताहरूबाट हुनुले यता राज्य हाइकमानमा पनि खैला बैला मचिसकेको मुख्यमन्त्री ममता ब्यानर्जीको बयानले स्पष्ट पार्दछ। मुख्यमन्त्री ममता ब्यानर्जीले यसको निम्ति सीधा केन्द्रलाई दोस्याउँदै बंगाल विभाजन गर्ने भाजपाको षड्यन्त्र कुनै हालतमा पनि पूरा नहुने बताएकी छन्। भाजपाले उत्तर बंगाललाई पूर्ण राज्य अथवा केन्द्र शासित प्रदेश बनाउन सक्ने प्रसङ्गबारे उनले केन्द्र शासित प्रदेश भनेको कश्मीर जस्तो मानिसहरूको आवाज दबाउने अनि नजरबन्द गरेर राख्ने षड्यन्त्र हो भनी उनले प्रश्न पनि तेर्साएकी छन्। यसैबीच यता पहाड तथा गोर्खा समुदायभित्र पनि यस विषयले अहिलेघरि तहल्का मचाएको छ। हामीले विभिन्न दलका नेता साथै बौद्धिक वर्गबाट सम्बन्धित विषयबारे विचार जान्न चाहेका थियौं, जसलाई लिएर व्यक्ति विशेष तथा राजनैतिक दलहरूको आफ्नै दृष्टिकोण रहेको छ। सबैभन्दा पहिला बौद्धिक व्यक्तित्व तथा राजनैतिक विश्लेषक पी अर्जुन यसबारे के भन्नुहुन्छ सुन्नुहोस्। प्रणाम। यस महिना 13 जुनमा अलिपुरद्वारका एमपी जन बार्लाले उत्तर बंगाल राज्यको माग गरेर सनसनी बनाएका छन्। वास्तवमा उत्तर बंगाल राज्यको माग धेरै वर्ष अघि पनि भएको हो, तर त्यो इतिहासको गर्भमा लुकेर बस्यो। विभिन्न कालखण्डमा त्यसरी नै यो बंगालको प्रशासनदेखि मुक्त हुनलाई धेरै सङ्गठनहरूले, धेरै संस्थाहरूले प्रयास गर्दै आएकै हो। यो सर्वविदित छ र विशेष भारतीय गोर्खा जातिलाई यसबारे धेरै जानकारी छ। भारत सरकार, राज्य सरकारलाई पनि सबै कुरोको जानकारी राम्ररी छ। जन बार्लाको आफ्नो विचार अनुसार, जुन विचार उहाँहरूले संवाददाता सम्मेलन अघि आफ्नो विचार व्यक्त गर्दै भनेका छन् कि उहाँहरूले के भन्न चाहेको भने जन बार्लाको भनाइअनुसार बंगाल सरकारले कहिले पनि उत्तर बंगाललाई आफ्नो सर ठान्दैन, सानी आमा जस्तो व्यवहार गर्छन् र विकासमूलक जति पनि कार्यहरू हुन्छ त्यो दक्षिण बंगालमा मात्र सीमित राख्छन् र उत्तर बंगालबाट पाएको रेभेन्यू दक्षिण बंगालको विकासमूलक कार्यहरूको निम्ति खर्च गरिन्छ। यो एक नम्बर उहाँको विशेष एउटा आरोप छ। र अर्को कुरो के भने उत्तर बंगालका आम जनताले तृणमूल कांग्रेस सरकारलाई मन पराउँदैन भन्ने उहाँको धारणा छ। यसको प्रमाण कसरी गर्छन् भने बंगाल निर्वाचन पछिको जुन एउटा व्यापक हिंसा भएको छ, यो
माने पोस्ट पोल भायोलेन्स जुन भइरहेछ, जुन अझसम्म भइरहेको छ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय च्यानलले पनि कभर गरेको छ। यस सन्दर्भमा उहाँको भनाइ के छ भने पोस्ट पोल भायोलेन्समा यो तपाईँको हिंसात्मक जुन एउटा जघन्य अपराधहरू हुँदैछ सांसदमाथि, विधायकमाथि, बिजेपी नेतृत्वगणमाथि, यो एकदम अति निन्दनीय छ र यसका मुख दर्शक भएर ममता सरकार बसेका छन् र पुलिस प्रशासनले पनि कुनै ठोस कारबाही गरेको छैन। यहाँबाट के स्पष्ट हुन्छन् भने उत्तर बङ्गालको जनतालाई वास्तवमा बङ्गाल सरकारले कहिले पनि राम्रो चित्त लिएर हेरेका छैनन् र अवहेलना गर्छन् र जहाँ सुरक्षा दिन पर्नेको बदलो उहाँहरूले केवल उहाँहरूलाई असुरक्षाको भावना, बिजेपी नेताहरूलाई जबरजस्ती पुलिस प्रशासन लगाएर काम गर्न नदिनु इत्यादि यस्ता थुप्रो आरोपहरू जन बारलाले लगाउँदै आएका हुन् र 13 जुनमा पनि उहाँले एउटा संवाददाता सम्मेलनलाई यसरी नै सम्बोधन गरेका हुन्। उत्तर बङ्गाल राज्यको सन्दर्भमा अब भनौँ, स्पष्ट विषय के भने उत्तर बङ्गाल राज्य माग्न जसले माग्न सक्छ, संवैधानिक एउटा राष्ट्र हो, लोकतान्त्रिक एउटा माग हो, जसले पनि माग्न सक्छ। उत्तर बङ्गाल राज्य माग मात्र हेर्नु हो भने सरासरी हेर्नु हो भने त्यो राम्रो नै भन्न सकिन्छ, तर यसरी कुनै पनि मागको एउटा पृष्ठभूमि हुनुपर्छ, त्यसको आधार हुनुपर्छ, क्राइटेरिया हुनुपर्छ र यसको रोड म्याप के छ, कुन आधारमा उहाँले माग्दैछन् र यसका रूपरेखा के छ, यी सब त स्पष्ट भएको छैन। हामी जन बारलाको यस कुरोलाई स्वागत गर्छौँ, तर त्यसभन्दा अघि राम्ररी अध्ययन नगरिकन, यस विषयलाई राम्ररी नबुझिकन, यसको प्रतिफल के हुन्छ यसलाई पनि राम्रो नसम्झिकन राम्रो अध्ययन गर्न पर्ने आवश्यकता म व्यक्तिगत रूपमा ठान्दछु। व्यक्तिगत रूपमा मेरो विरोध छैन, तर यसको व्यावहारिकता पक्ष, यसको प्र्याक्टिकल एस्पेक्ट्स चाहिँ के छ, यसलाई एकदम छानबिन नगरिकन कुनै ठोस एउटा निष्कर्षमा यस मागबारे पुग्न सकिन्न। र उत्तर बङ्गाल राज्यको माग सरासरी हेर्दा म अघि नै भने राम्रै छ, तर यसको व्यावहारिकता मलाई लाग्छ वर्तमान परिस्थितिमा कति छ कति छैन त्यो अहिले हामी त्यो निष्कर्षमा पुगेका छैनौँ। र अब सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने नेपाली भाषी भारतीय गोर्खा जातिको दीर्घकालीन माग जुन बङ्गाल प्रशासनिक अनि राजनैतिक एउटा नियन्त्रणदेखि सम्पूर्ण रूपले मुक्त हुनुको निम्ति नै हो यो गोर्खाल्यान्ड माग, राज्य माग। र गोर्खाल्यान्डको अर्थ यो पनि हो कि बङ्गाल राज्यदेखि मुक्त हुनुको निम्ति प्रशासनिक नियन्त्रण र यो तपाईँको राजनैतिक शोषणदेखि मुक्त हुनुको निम्ति यसको अर्थ यो पनि हुन्छ यो केन्द्रशासित प्रदेश पनि हुन सक्दछ। यसको अर्थ यो पनि हुन्छ कि मुक्त हुनुको निम्ति अलग्गै सम्पूर्ण रूपले बङ्गालको नियन्त्रण मुक्त हुनुको निम्ति दार्जिलिङको सिक्किममा विलय पनि यसको एकदम अन्तिम एउटा विकल्प रहन सक्छ। तर जहाँसम्म गोर्खाल्यान्डको प्रसङ्ग छ त्यसलाई आत्मसात गरेका छन् भारतीय नेपाली भाषी भारतीय गोर्खा जातिले भारतको विभिन्न प्रान्तमा, यहाँसम्म अन्तर्राष्ट्रिय स्तरमा पनि गोर्खाल्यान्डलाई समर्थन गरेका छन् हाम्रा गोर्खा जातिले। र यस मागबारे केन्द्र सरकार, राज्य सरकारलाई धेरै थोर सबै कुरो विस्तारपूर्वक जानकारी छ, जबकि उत्तर बङ्गाल राज्यको बारेमा उनीहरूलाई कुनै किसिमको जानकारी छैन। अहिले म भन्दछु जानकारी हुनसक्छ यो माग भारतीय जनता पार्टी एमपी जन बारलाको मार्फत हुनसक्छ भारत सरकारले नै उठाउन लगाएको बाँकी हो कि त्यो पनि एउटा, तर यो हाइपोथेटिकल हुन्छ, यो मेरो एउटा अनुमान मात्र हो। तर यसो भन्दामा भारतीय जनता पार्टीलाई कुनै किसिमको अप्ठ्यारो छैन, किनभने उहाँहरूले आफ्नो सङ्कल्प पत्रमा यस क्षेत्रको निम्ति दीर्घकालीन जुन राजनैतिक समस्या छ त्यसको समाधान गर्छु भन्दै आएकै हुन्। र भारतीय जनता पार्टीको दिवंगत नेता सुषमा स्वराजले पनि यस विषयमा स्पष्टतै उनी एक मात्र यस्ता नेत्री थिइन् जसले गोर्खाल्यान्ड पक्षमा स्पष्ट एउटा गृह विभागको स्ट्यान्डिङ कमिटीको जब मिटिङ हुँदा उहाँले स्पष्ट भनेका छन् गोर्खाल्यान्ड र दार्जिलिङको जनतामाथि अन्याय भएको छ, यो राज्य हुनु जति आवश्यकता छ। र उहाँले रिजन्सहरू साइड गरे चिकन नेक करिडर, चिकन नेकको करिडरको सन्दर्भमा घरिघरि उछाल्छन् धेरै पार्टीले। म पनि के चाहन्छु भने यस विषयसित धेरै अघिदेखि म सम्बन्धित भएको कारण र धेरैपल्ट म पोलिटिकल लेभल मिटिङ पनि एटेन्ड गरेको कारणले गर्दा हुँदी त्यति बेला हामी सबै एउटा मागमा अडिग थियौँ,
चाहे अहिले उनीहरूले आफ्नो पार्टी परिवर्तन गरे तापनि जन बारला पनि हामीसित नै थिए। त्यतिखेर हामीले गोर्खाल्यान्डको बारेमा स्पष्ट गभर्मेन्टलाई भन्दै आएका हुन् र यो पोलिटिकल लेभल टक्समा 4 पल्ट चाहिँ यस विषयमा गरेको र म स्वयं व्यक्तिगत रूपमा म आफै स्वयं साक्षी छु। मैले के भनेको, मैले भनेकै हो बेङ्गलको डिभिजन चाहिँ वास्तवमा होइन यो गोर्खाल्यान्डको माग। गोर्खाल्यान्डको डिमान्ड इट्स नट द डिभिजन अफ बेङ्गल, द डिमान्ड इज द सब्जेक्ट अफ रिअर्गनाइजिङ दोज टेरिटोरिज विच वर नेभर एभर पार्ट्स अफ बेङ्गल। जुन तपाईँको इलाकाहरू बङ्गालको थिएन त्यसलाई पुनर्गठन गरिकन गोर्खाल्यान्ड राज्य गठन गर्छौँ भन्ने हाम्रो एउटा अवधारणा हो, हाम्रो एउटा तथ्यपरक आधार पनि हो। यो हिस्ट्री हो, हाम्रो भूगोल हो, हाम्रो जातीय चिनारीको सन्दर्भ यसै मागसित जोडिएको पनि छ। यसले गर्दाखेरि अहिले झट्टै जन बारलाले 13 तारिकको दिन जुन तपाईँ प्रेस विज्ञप्ति दिइवरिकन भनेका छन् उत्तर बङ्गाल राज्य, कतै यस मागले हामीमाथि प्रतिकूल असर त पर्दैन, यो कुरो जान्न पर्छ। किन हाम्रो माग त धेरै अघिदेखि हुँदै आएको, त्यसको सम्भावना पनि धेरै प्रबल पनि छ। र अहिले जुन माने बङ्गाल सरकारमा टिएमसी सत्तामा आए तापनि तर उत्तर बङ्गालमा टिएमसीको पराजय भएको छ। यहाँका जनताले टिएमसीलाई मन पराएका छैनन् र अधिकतर भारतीय जनता पार्टीका विधायक र सांसद चुनिएका छन्। भन्नको तात्पर्य समग्रमा भन्न पर्दा यो कुरा बुझ्न सकिन्छ कि उत्तर बङ्गाल राज्यको माग र अर्कोतिर दार्जिलिङ पहाड तराई डुवर्स को अब जनताले धेरै अघिदेखि माग गर्दै आएका माग जसमा हाम्रा जन बारलाज्यू पनि सम्मिलित हुनुहुन्थ्यो, अहिले मात्र उहाँ भारतीय जनता पार्टीमा हुनुहुन्छ र त्यसका अघि उनीहरूले विरोध गर्छन्। विरोध गर्नेहरू हाम्रो पहाडमै छन्, उनीहरूले गर्छन् जो ममता सरकारका छत्रछायामा बाँचेका छन्। उनीहरूलाई विरोध गर्न एउटा बाध्यता पनि हो। उनीहरूको विरोधाभासको तर जनताको आवाजको अघि मलाई लाग्छ त्यसको त्यति साह्रो महत्त्व हुँदैन। विरोध जति नै गरे तापनि यो जनआवाज हो, यो जनचेतना हो। जनताले चाहेको छ कि यो जुन राष्ट्रिय चिनारीको सन्दर्भमा गोर्खाको प्रब्लमलाई समस्यालाई चाहिँ एड्रेस गर्नुपर्छ। तर यतिखेर नै उत्तर बङ्गाल राज्यको विषय लिइवरिकन केन्द्र सरकार कहाँ, प्रधानमन्त्री गृहमन्त्री कहाँ जाँदा कुन आधारमा, कुन तथ्यपरक आधारमा जन बारला र उसको टिमले कुरा गर्छन्, यो अति महत्त्वपूर्ण हो। किनकि उनीहरूको कुराकानीले गर्दा कतै यस्तो त नहोला कि हाम्रो दीर्घकालीन मागलाई कुठाराघात त नहोला, हाम्रो मागलाई सेटब्याक त हुन सक्दैन। हुनसक्छ एउटा हाराकिरी जस्तै पोलिटिकल एउटा सुसाइड हुँदैन। यसर्थ जन बारलाज्यूलाई पनि यहाँबाट म निवेदन गर्न चाहन्छु, यस विषयले जान अघि केवल भारतीय जनता पार्टीका सांसद विधायक होइन, हामी जस्तो चाहिँ इन्डिपेन्डेन्ट सोच राख्छौँ हाम्रो जातिको निम्ति सदैन, हामी सबैलाई लिइवरिकन तपाईँले विचार विमर्श गर्नुहोला र मात्र तपाईँ प्रोसिड गर्नुहोस्। किन तपाईँ स्वयं नै हामीसँगै नै हुनुहुन्थ्यो, अहिले केवल मात्र एउटा पार्टी चेन्ज भएको छ। तर पार्टी चेन्ज भयो भने पार्टीको दृष्टिकोण जुन ससानो राज्यप्रतिको दृष्टिकोण मलाई लाग्छ अझ पनि यथावत छ र हाम्रो मागलाई उचित उनीहरूले ठान्छन् भन्ने मैले विश्वास गरेको छु। आजलाई म यति नै भन्न चाहन्छु, किन धेरै अध्ययन गर्नुपर्छ, विचार विमर्श गरेपछि मात्र उत्तर बङ्गाल राज्यको बारेमा एउटा स्पष्ट एउटा तस्विर हाम्रो सामने आउन सक्छ र त्यसपछि मात्र हामी केही ठोस मूल्याङ्कनतर्फ अग्रसर हुन सक्छौँ। धन्यवाद, प्रणाम। केही राजनैतिक नेतृत्वहरू यसलाई केवल भाजपाको प्रोपगण्डा अनि लोकसभा चुनाव 2024 को लागि तयारी पनि रहेको बताइरहेका छन्। तथापि वास्तविकताको गाँठो त तब मात्र फुस्किनेछ जब यसबारे केन्द्रबाट कुनै प्रतिक्रिया आउनेछ। सुन्नुहोस् गोजामुमु दोस्रो खेमाको अध्यक्ष विनय तामाङको प्रतिक्रिया। केही दिन अगाडि यो सुन्नमा आयो र फेरि त्यो कुरोलाई भाजपाकै शीर्ष नेतृत्वहरूले पनि केही रूपमा खण्डन गरिएको पनि देखियो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको यसमा भन्नु केही पनि छैन। हाम्रो मुद्दा हो हामीले केन्द्र सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई अगावै हामीले पत्रचार गरिसकेका छौँ। साथसाथै यसको प्रतिलिपि
सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि हामीले गत वर्ष गरेका हौँ र हाम्रो पार्टीको स्ट्यान्ड हो भारत नेपाल शान्ति मैत्री सन्धि 1950 लाई अवलोकन गर्नुपर्छ अनि धारा 7 लाई संशोधन गरेको हुनुपर्छ। यो हाम्रो डिमान्ड हो। साथसाथै 1949 सालको भारत भुटान मैत्री सन्धिलाई पनि अवलोकन गर्नुपर्छ भन्ने यो हाम्रो अडान हो। आज भारतवर्षभरि छरिएर बसेको गोर्खा जातिको निम्ति हामीले प्यान इन्डिया स्ट्याच्युटरी बडीको माग गरेका थियौँ, जसको नाम अल इन्डिया गोर्खा एसेम्ब्ली, त्यो स्थापित भएको हुनुपर्छ चाँडोभन्दा चाँडो। साथै उत्तर पूर्वी राज्यहरूको एक प्रशासनिक संगठन डोनर भनिन्छ, जसलाई नर्थ इस्ट काउन्सिल पनि भनिन्छ, जसमा सिक्किम पनि पछिबाट सम्मिलित भए। यो बीचको भूभाग 605 वर्ग किलोमिटरको भूभाग, जो दार्जिलिङ पहाड लगायत तराई र डुवर्सको भूभागलाई पनि उत्तर पूर्वी परिषदमा गाप्नुपर्छ। यो 4वटा हाम्रो डिमान्ड हो र हाम्रो यो 4वटा डिमान्डमा पार्टी अडिग छ। चुनाव समाप्त भयो। कोभिडको कारणले गर्दाखेरि, कोभिडको महामारीले गर्दाखेरि हामीले यसमा अहिले कतिपय कुराहरूमा काम गर्न सकेका छैनौँ, तर चाँडै नै यो 4टा मुद्दा लिएर पार्टी अगाडि आएको हुनेछ। यो तपाईँलाई आज तपाईँको पत्रकार सम्मेलनमा म बताउन चाहन्छु। केन्द्रले पहाडको स्थायी राजनैतिक समाधान गर्ने बताएका छन्, तर यसको स्वरूप कस्तो हुनेछ त्यो अहिलेसम्म खुलस्त पारेको छैन। आशंका त अब यस्तो पनि उठिरहेको छ कि कहीँ केन्द्रले दिने पीपीएसको मोडल उत्तर बङ्गालको भूमिमा त निर्माण हुने होइन। यसप्रति भाजपा विधायक बीपी बजगाईको विचार यस्तो छ। उत्तर बङ्गाल बारेमा जोन बार्लाज्यू सांसदले जे पनि भन्नुभयो, हुनु त यो अब हामीलाई पार्टीबाट त एक किसिमको कुरा आएको छैन, उहाँको आफ्नो विचार हो। तर उहाँले जे पनि भन्नुभयो यो चाहिँ उत्तर बङ्गालमा बसेका जति पनि एथनिक कम्युनिटीहरू छन् उनीहरूलाई आजसम्म जुन प्रकारले डिप्राइभ गरिएर राखिएको थियो त्यसको आवाजको रूपमा यसलाई म हेर्छु। त्यो एउटा आवाज हो, किन उत्तर बङ्गालमा जनता धेरै डिप्राइभ छन् र विकासको मुद्दादेखि लिएर यहाँ भाषा साहित्य संस्कृतिको सुरक्षाको विषयहरूमा लिएर धेरै कुराहरूमा यहाँका उत्तर बङ्गालका जनता डिप्राइभ छन् र त्यसको एउटा अनुभव उत्तर बङ्गालले धेरै वर्षदेखि गरिरहेको छ। त्यसैको प्रस्फुटन सम्भवतः बालाजीले बोल्नुभएको। तर म चाहिँ के भन्छु भन्दाखेरि, जस्तो म आज भाजपाबाट विधायक छु, म भाजपामा कहिलेदेखि छु त? मैले भाजपाको सिद्धान्त या भाजपा पार्टीलाई मैले कहिलेदेखि मन पराएँ त भन्दाखेरि एउटा विधायकको तौरमा मात्रै नभएर एउटा जनताको तौरमा पनि जब भाजपाले भन्यो कि पहाड तराई डुवर्समा भएका जुन चाहिँ राजनीतिक समस्या छ यसको स्थायी समाधान गरिनेछ भनेर भाजपाले भनिसकेपछि आज त्यो विचारलाई पछ्याएर हिँड्दा, त्यो विचारलाई माया गरेर मन पराएर हिँड्दा कालान्तरमा गएर म भाजपाको स्वयं पनि भाजपाको विधायक बने है। र हाम्रो माइन्डमा त्यही कुरा छ कि पहाड तराई अनि डुवर्सलाई लिएर एउटा पीपीएस, एउटा स्थायी राजनीतिक समाधान दिने भारतीय जनता पार्टीले आफ्नो प्रतिबद्धता बोकेको छ। यो केवल सांसदको चुनाव कालमा मात्रै नबोकेर योपालि हाम्रो विधानसभा चुनाव कालमा पनि घोषणापत्रमा यो कुरा बोकिएको छ। त्यसले गर्दा भोलिको दिनमा कुनै पनि रूपमा यो पहाड तराई अनि डुवर्स कुमारग्रामसम्मका जनतालाई न्याय हुने जुन पनि व्यवस्था भारतीय जनता पार्टीले ल्याउँछ, जुन व्यवस्थामा हामी स्वतन्त्र भएको अनुभव गर्नेछौँ, त्यो व्यवस्थालाई त हाम्रो समर्थन रहनेछ। त्यसको त्यो पीपीएसको रूप कस्तो हुन्छ, त्यो अहिले बार्लाजीले भनेको स्वरूप जस्तो हुन्छ कि या त्यसको अर्को कुनै स्वरूप छ,
त्यो त भाजपाले जबसम्म खुलाउँदैन त्यसलाई हामीले आधिकारिक रूपमा यही हो भनेर भन्न सक्दैनौँ। तर यति हो, म निजी तौरमा चाहिँ एउटा के चाहन्छु भने भोलि कुनै पनि व्यवस्था आएको होस्, म सबभन्दा पहिला त म भारतीय हुनुभन्दा पहिला म एउटा गोर्खा नागरिक हो भारतको। कुनै पनि व्यवस्था आएको होस् त्यसमा यो पहाड तराई र डुवर्समा जुन किसिमको अन्याय भएको छ यहाँको जनताले त्यो अन्यायबाट मुक्ति पाएको हुनुपर्छ। त्यो मुक्ति दिने कुनै पनि व्यवस्था स्वीकार्य छ है। अब यसलाई भोलिको दिनमा कुन रूपमा हेरिन्छ त्यो समयले जसरी अगाडि बढ्दै जान्छ त्यसरी नै हामीले पनि हेर्दै जानुपर्ने हुन्छ, अध्ययन गर्दै जानुपर्ने हुन्छ। अच्छा, अर्को कुरा तपाईँले यो उत्तर बङ्गाल राज्य बनिनु सम्भव छ या छैन भन्ने पनि जुन प्रकारको एउटा मबाट आग्रह गर्नुभयो यसको विचारको, भारतीय संविधानमा कुनै पनि राज्य अर्कोसँग मिलाएर चुडिएर जे गरेर रिअर्गनाइज गर्न सकिने संवैधानिक व्यवस्था छ। त्यसले गर्दाखेरि यो कुनै मुख्यमन्त्रीले यो हुँदैन त्यो हुँदैन भनेर पनि हुँदैन। संविधानको तहतमा जस्तो संविधानले दिएको आधारहरू छ त्यसलाई बोकेर कहीँ चुडिन पनि सक्छ, कहीँ जोडिन पनि सक्छ, कहीँ स्वतन्त्र हुन पनि सक्छ कुनै पनि माटो। यस्तो हाम्रो योभन्दा अघि पनि धेरै उदाहरणहरू छ। त्यसले गर्दाखेरि सबै कुराको सम्भावना छ। पहाडको एक पक्षको भनाइ छ भाजपा केवल गोर्खाहरूको भावनासँग खेलिरहेका छन्, पहाडलाई लिएर भाजपा गम्भीर छैन। यद्यपि उत्तर बङ्गाल राज्य गठनबारे आफूहरू सकारात्मक रहेको तर यसले गोर्खा अस्मिताको समाधान भने हुन नसक्ने बताउँछन्। यसै सन्दर्भमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका एकजना शीर्ष नेतृत्व साथै युवा मोर्चाका अध्यक्ष प्रकाश गुरुङको विचार यस्तो छ। विशेष यो उत्तर बङ्गलाई कर्भ आउट गर्ने जुन प्रकारको भारतीय जनता पार्टीको एमपी जोन बारलाको स्टेटमेन्ट छ अनि राजु विष्टको पनि स्टेटमेन्ट छ, त्यसलाई हामी साँचो रूपमा हेर्नु हो भने यसलाई हामी स्वागतै जनाउँदछौँ। यद्यपि नर्थ बेङ्गाल छुट्टिनुपर्छ भन्ने कुरा हाम्रो निम्ति त्यति साह्रो सरोकार छैन, किनभने प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र जो तराई डुवर्स अनि पहाडमा का जति पनि गोर्खा आदिवासी अनि हामीसँग सयौं वर्षदेखि संयुक्त रूपमा मिलेर बस्ने हामी पहाडीहरू छौँ र उनीहरूले दीर्घकालदेखि नै अलग राज्यको माग गरेको हो। अनि योसँग केन्द्र सरकारलाई पनि जानकारी छ, कांग्रेसको सरकारलाई पनि जानकारी थियो अनि वर्तमान भारतीय जनता पार्टीको सरकारलाई पनि जानकारी छ। र हामी चाहन्छौँ कि भारतको संविधानको धारा 1(3) ख अन्तर्गत जुन प्रकारको राज्यलाई एउटा राज्यलाई दुईटा राज्य सीमाङ्कन गरेर दुईटा राज्य बनाउन सक्ने अथवा 3टा राज्य बनाउन सक्ने जुन चाहिँ प्रोभिजन छ त्यस अनुसार संवैधानिक रूपमा अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो माग हो। र भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा पनि यो कुराहरू अंकित गरिसकेको छ र आज साँच्चै नै भारतीय जनता पार्टीकै एउटा आवाज भएर एमपीहरूले यो कुरालाई साँचो रूपमा अगाडि बढाउँछ भने हामी स्वागत जनाउँछौँ। तर उत्तर बङ्गाल भन्दा पहिला चाहिँ अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो माग हो र यो देशको निम्ति गोर्खाहरूले दिएको आहुति त्याग बलिदान जुन छ यसको पनि कदर हुनुपर्छ र हामी देशको सिमानामा पनि शहीद भइरहेको छौँ अनि हामी त्यतिकै हाम्रो निम्ति देश राष्ट्रभक्त राष्ट्रप्रेम जतिकै प्रिय चाहिँ हाम्रो अलग राज्य गोर्खाल्यान्डको माग हो, जसको निम्ति हजारौं वीर वीरङ्गनाले आफ्नो ज्यानको आहुति दिएको छ र यसको पनि मूल्याङ्कन हुनुपर्छ। र भौगोलिक दृष्टिले हेर्दा जियोग्राफिकल जुन चाहिँ डाइमेन्सनमा हेर्नु हो भने पनि आज पहाड तराई र डुवर्सको जुन चाहिँ भूभाग छ अन्य रेस्ट अफ बङ्गालदेखि अलगै भएकोले यसको एडमिनिस्ट्रेटिभ यसको विकास देश हित राष्ट्र हितमा पनि अलग राज्य बनिनुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको माग हो। धन्यवाद। दर्शकबिन, यो थियो वर्तमान उत्तर बङ्गाल राज्य गठनबारे उठिरहेको चर्चामाथि राजनैतिक विश्लेषक अनि विभिन्न दलका नेतृत्वहरूको मन्तव्य। फेरि पनि हामी यस्तो कार्यक्रम लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। घर के फर्श की चमक को रखिए बरकरार टिप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए टिप्स निमोल। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।